ओके, हामीले चाहिँ ट्रस्ट वालेट कसरी खोल्ने विषयमा चाहिँ मैले केही स्क्रिन सेयर चाहिँ गरेछु है भिडियो मार्फत। अनि तपाईहरुले पनि यसरी चाहिँ खोल्न सक्नुहुन्छ। ट्रस्ट वालेटमा जाने हैन। ट्रस्ट वालेटमा गइसकेपछि मेरो चाहिँ खोल्दैछ है, अलि केही समय लाग्न सक्छ। अनि मैले चाहिँ यो मेरो पासवर्डहरु चाहिँ हाने है। त्यसपछि चाहिँ ब्राउजरमा गएर अनि यो आइडी खोल्ने चाहिँ ब्राउजर माथि सर्च बक्समा चाहिँ गएर है SOLARTECHNO.IO। अनि कति बेला चाहिँ यो माथि सोलर र टेक्नोको बिच स्पेस नहाल्दा पनि स्पेस अटोमेटिक आउँछ हैन। त्यतिखेर चाहिँ स्पेसलाई चाहिँ हटाउने हैन, यो स्पेसलाई हटाउने अनि त्यसपछि सर्च गर्ने हैन। यता सर्चमा गएर चाहिँ सर्च गर्ने अनि त्यसपछि तपाईको यस्तो खुल्छ है। यो खुल्दैछ मेरो है, हेर्नुस् त। This server for the server is invite. You might be pointing to a server that is predicting to the to be भनेर यस्तो भनेछ हैन। अब यस्तो देखायो भने, यस्तो चलेन भने चाहिँ तपाईले चाहिँ अर्को VPN भन्ने हुन्छ हैन। यो चाहिँ मैले मेरो एनसेलको नेटबाट चाहिँ चलाइरहेको छु अहिले। यो नेपालको कुनै फोनमा हैन, कुनै सर्भरले चाहिँ त्यति धेरै काम गर्दैन। अनि त्यसपछि चाहिँ तपाईले यो टर्बो VPN लाइट भन्ने छ हैन। यो चाहिँ VPN, यसले चाहिँ आउट अफ नेपालका नेटहरु चाहिँ चलाउने गर्दछ हैन। यो चाहिँ खुल्दैछ है। त्यसपछि मैले यहाँ कुन देशको चलाउने भन्ने कुरा भएको छ है। यसले चाहिँ स्मार्ट लोकेसन भनेर रहेछ। यसलाई म रिफ्रेश गरे। रिफ्रेश गरेर मैले चाहिँ उसको चलाउन चाहे है। ल म क्यानाडाको नेट चलाउँछु है त। ल मैले क्यानाडाको नेट चलाएँ। क्यानाडा नेट चाहिँ कनेक्टिङ हुँदैछ। ल कनेक्टेड भयो। मैले चाहिँ क्यानाडाको नेट चलाउँछु। अनि त्यसपछि फेरि ट्रस्ट वालेटमा जाने। हेर्नु त्यहाँ रेकर्डिङ स्क्रिन भइरहेछ हैन। तल VPN कनेक्टेड टु क्यानाडा टोरन्टो भनेर चाहिँ क्यानाडाको नेट चाहिँ मैले चलाइरहेको छु अहिले। अनि मैले खोलेँ मेरो ट्रस्ट वालेट। त्यसपछि अब म ब्राउजरमा गएर फेरि तपाईले सिधै यो तलको लिंकहरुमा पनि क्लिक गर्न सक्नुहुन्छ र माथि लेखेर पनि तपाईले गर्न सक्नुहुन्छ है त। जस्तो मैले यहाँ तलकोलाई हाने, अघि चाहिँ लेखेँ है, अहिले चाहिँ तलकोलाई हाने मैले। अब यो चाहिँ खुल्दैछ। अलि हाम्रो डाटाले चाहिँ VPN चलाउन सक्यो भने हैन, हाम्रो डाटाले VPN चलाउन सक्यो भने VPN ले चाहिँ बाहिरको नेट चाहिँ ल्याइहाल्छ। त्यसपछि अलिकति नेट चाहिँ अलि फास्ट पनि चल्छ है। फेरि यो देशहरुको नेटहरु फास्ट पनि चल्छ। मैले त्यसपछि यहाँ गएर चाहिँ लगइन पनि गरे हैन। तपाईले चाहिँ लगइन चाहिँ हामी 2-3 ठाउँबाट चाहिँ गर्न सक्छौं हैन। एउटा यहाँदेखि, एउटा अलिकति तल यसलाई हाम्रो स्क्रिन चाहिँ अलि माथि सारेमा चाहिँ लगइन भन्ने अप्सन देखाएको हुन्छ। त्यहीँबाट पनि लगइन चाहिँ गर्न सक्छौं है। ल वेलकम ब्याक भनेर भन्यो। त्यसपछि चाहिँ मैले कनेक्ट वालेटमा क्लिक गरे। कनेक्ट वालेट चाहिँ कनेक्टिङ हुँदैछ है। कङ्ग्रेचुलेसन लगइन सक्सेसफुली भन्यो है। त्यसपछि मैले ओके गरे।
ल अब यो फेस अब आइडी खुलिसकेको छ होइन, त्यसपछि गो टु युजर ड्यासबोर्ड भनेको छ होइन। अब युजर ड्यासबोर्ड क्लिक गरेँ मैले। ल अब चाहिँ हाम्रो आइडी चाहिँ खुलिसकेको छ है। यसरी हेर्नुहोस् त यहाँ। अब यहाँ टोटल वर्किङ इन्कम भनेको चाहिँ $81 चाहिँ टोटल इन्कम भएको छ अहिलेसम्म। र $46 चाहिँ वर्किङ इन्कम ब्यालेन्स भनेर चाहिँ देखाएको छ। $35 चाहिँ विथड्र गरेको भनेर देखाएको छ। त्यस्तै गरी तल $76 चाहिँ टोटल नन वर्किङ इन्कम भनेको छ होइन। यसरी चाहिँ तपाईँले चाहिँ आइडीहरू चाहिँ खोल्न सक्नुहुन्छ है। अनि त्यस्तै गरेर यहाँनिर हेर्नुभयो भने हेर्नुहोस् त, भ्यू रिवार्ड भनेको छ होइन। यो जोइनिङ सोसियल मिडियाको तल भ्यू रिवार्ड भनेको छ। यसमा चाहिँ क्लिक गऱ्यो भने हामी चाहिँ रिवार्डहरू होइन, त्यसपछि गएर रोयल्टीहरू चाहिँ यसमा चाहिँ देखाउँछ। हाम्रो चाहिँ कति म्याचिङ भएपछि कति रोयल्टी हुन्छ हेर्नुहोस् त। यो चाहिँ रिवार्ड भनेको छ होइन। यो $15 को हामी चाहिँ रोयल्टी एचिभ गऱ्यौँ भने हामी एलटिभी प्रोग्राममा जान पाउँछौँ भनेको छ। अहिले म चाहिँ $15 चाहिँ छैन है, त्यसैले मैले सबै पेन्डिङ देखाएको छ। अब यहाँनिर तल चाहिँ रिवार्ड चाहिँ बिजनेस म्याचिङ भनेको छ। $1500 म्याचिङ भयो भने $1.5 चाहिँ $1.5 चाहिँ इन्कम हुन्छ पर डे भनेर भनेको छ। अनि यो एचिभ भनेर चाहिँ मैले चाहिँ एचिभ गरिसकेको छु। र त्यसै गरेर अब $5000 म्याचिङ भयो भने $5 चाहिँ रोयल्टीमा चाहिँ पेन्डिङमा चाहिँ। अब यो यसको पनि म नजिकै छु है सर। र तपाईँले सर त पेन्डिङ देखाएको छ। रिवार्ड र रोयल्टी चाहिँ यता देखाएको छ। तपाईँले एक स्टेप ब्याक गर्नुभयो भने फेरि तपाईँ चाहिँ बाहिर तपाईँको पुनः आइडियामा चाहिँ फर्किन सक्नुहुन्छ होइन। ड्यासबोर्डमा चाहिँ फर्किन सक्नुहुन्छ। यसो तपाईँ चाहिँ खोल्न सक्नुहुन्छ है। अन्त डाइरेक्ट अर्डर पनि सक्नुहुन्छ र लगआउट पनि गर्न सक्नुहुनेछ तपाईँले है। हुन्छ, हस्, थ्याङ्क यू सो मच।